विश्व स्वास्थ्य संगठनलाई अमेरिकाले दिँदै आएको आर्थिक सहायता रोक्न निर्देशन दिएको बताएसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आलोचनाको केन्द्रमा परेका छन् संयुक्त राष्ट्रसङ्घका महासचिवले ट्रम्पको घोषणा लगत्तै त्यसको विरोध गरेका थिए र यो समय सहयोग रोक्ने वा विवाद सिर्जना गर्ने भन्दा पनि सहकार्यको भएको बताए ट्रम्पले कोरोना भाइरसको महामारी व्यवस्थापनमा डब्ल्युएचओ चुकेको र ऊ चीनको पक्षपाती भएको भन्दै सहयोग रोक्न निर्देशन दिएको बताएका थिए चीनले ट्रम्पको निर्देशनको जवाफ दिँदै सहयोग रोकेमा अमेरिकालाई नै जोखिम हुने बताएको छ चिनको विदेश मन्त्रालयका प्रवक्ताले ट्रम्पको घोषणाप्रति चिनको गम्भीर चासो रहेको बताएका छन् महामारीको अति सङ्कटपूर्ण समयमा यस्तो निर्णय आउनु राम्रो नरहेको र यो स्वयं अमेरिकाका लागि पनि घातक हुने चिनको भनाइ छ यस्तै जर्मनीले पनि ट्रम्पको निर्णयको विरोध गरेको छ यो समय आरोप प्रत्यारोपको नभई महामारी विरुद्ध एकताको रहेकोमा जर्मनीका विदेश मन्त्री हेको मासले जोड दिएका छन् उनले संयुक्त राष्ट्रसङ्घ र डब्ल्यूएचओलाई थप सशक्त बनाएर कोरोना भाइरसको परीक्षण किट तथा खोपको विकास तथा न्यायपूर्ण वितरणलाई सुनिश्चित गर्नुपर्ने बेलामा सहयोग रोक्नु कुनै पनि अर्थमा सहयोगी सिद्ध नहुने बताएका छन् यसअघि डब्लुएचओलाई ठूलो सहयोग रकम गर्दै आएका बेल गेट्सले पनि ट्रम्पको घोषणाको विरोध गरेका थिए उनले ट्रम्पको निर्णय निकै खतरनाक रहेको बताएका छन् यसैबीच अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोलले अझै पनि आफ्नो सबैभन्दा महत्त्वपूर्ण सारथी डब्ल्युएच नै रहेको बताएको छ यस्तै अमेरिकन मेडिकल एसोसिएसनले डब्ल्युएचलाई दिँदै आएको सहयोग रोक्ने निर्णयलाई गलत दिशामा खतरनाक कदमका रूपमा परिभाषित गरेको छ युरोपियन युनियनले पनि ट्रम्पको निर्णयको गम्भीर आलोचना गरेको छ इतिहासमा सबैभन्दा बढी डब्ल्युएचओको आवश्यकता रहेका बेला उसलाई दिँदै आएको सहयोग रोक्नुको कुनै पनि सही कारण नदेखिएको युरोपियन युनियनको नीति प्रमुख जोसेफ बोरिलले बताएका छन् अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले भने ट्रम्पले गरेको आलोचनाप्रति समर्थन जनाएका छन् तर डब्ल्युएचले धेरै महत्त्वपूर्ण काम पनि गरेको उनले बताएका छन् मोरिसन कोरोना भाइरसको महामारीलाई लिएर चिनलाई आलोचना गर्दै आएका व्यक्ति हुन् कोरोना भाइरसको महामारी नियन्त्रणमा अति राम्रो काम गरेको भनी विश्वव्यापी प्रशंसा बटुलेकी न्युजिल्यान्डकी प्रधानमन्त्री ज्यासिन्डा आर्डनले डब्ल्युएचले विश्वास गर्न योग्य सुझाव दिँदै आएको बताएकी छन्